संसार भरिका 80% उत्कृष्ट स्वास्थ्य प्रयोगशालाहरुमा प्रयोग गरिदै आएको विश्वकै नम्बर 1 रोस कम्पनीको सर्वोत्कृष्ट उत्पादन कोभ्यास E411 को इक्लिया प्रविधि तथा CE FDA र ISO प्रमाणित उपकरण तथा रसायन मार्फत अन्तर्राष्ट्रिय स्तरको स्वास्थ्य परीक्षण प्रयोगशाला युनाइटेड रेफरेन्स ल्याबोरेटरी प्रणाली 2070 सालदेखि पोखरामै पहिलो पटक सञ्चालनमा आएको बेहोरा समस्त बिरामी सेवाग्राही तथा शुभचिन्तक महानुभावहरुमा अवगत गराउँदछौं युनाइटेड रेफरेन्स ल्याबोरेटरी URL गिरी कम्प्लेक्स न्यू रोड पोखरा सभागृह हल भन्दा 100 मिटर उत्तरतर्फ फोन 520-503-540-503 खुल्ने समय बिहान 7 बजेदेखि बेलुका 9 बजेसम्म समुदायलाई सुसंस्कृत र समृद्ध समुदाय बनाउने तर्फ प्रेरित रहनेछ भावी दिनहरूमा यस मार्फत पत्रकारिता नयाँ पुस्ताका युवाहरूलाई समेत समेटेर सक्रिय युवा टोलीको निर्माण गर्नेछौँ हाम्रो प्रयासले समाजलाई कसरी समृद्धिको दिशामा अगाडि बढाउने भन्ने तर्फ रहन्छ हामी पुरा भन्दा पनि बढी काम गरेर देखाउन चाहन्छौँ हाम्रो यो चाहना
तपाईहरु शुभेच्छा मात्र भइदिए पुग्छ। आजको यो निशुल्क स्वास्थ्य शिविर शिविरमा पाल्नु हुने अतिथि र पाहुना र सबै आफन्तजनहरुमा मार्फ पकाली युवा संघको हार्दिक स्वागत छ। अन्त्यमा यति भन्ने मेरा दुई शब्द यही आग्रह गर्दछु। धन्यवाद। जय मार्फ युवा संघ। बुबा बुबा दाजुभाइ दिदीबहिनीहरू, म हाम्रो संस्था युनाइटेड रिफरेन्ट ल्याबोरेटरी युवाहरूको तर्फबाट हार्दिक अभिवादन टक्र्याउन चाहन्छु। र युवाहरूले जुन समाजमा विभिन्न किसिमका जुन भन्ने समस्याको रूपमा रहिरहेको अवस्थामा हामीले स्वास्थ्य सम्बन्धीका धेरै कामहरू नभइरहेको अवस्थामा र धेरै संस्थाहरू नाफामुखी रूपमा खोलिरहेको अवस्थामा पनि केही हिस्सा समाजमा चाहिँ हामीले समाजसेवाको रूपमा एउटा आफ्नो उत्तरदायित्व वहनको रूपमा खर्च गर्नुपर्छ भन्ने मूल मान्यता अनुरूप आफ्नो खर्चको झन्डै 25% नाफा समाजका विभिन्न रोगसँग सम्बन्ध समाजमा विभिन्न मा रहेका आमा शोभ नागरिक समाज लगायत युवा प्रहरदेखि विभिन्न सहकारीमा युवाहरूले चाहिँ आफ्नो स्वास्थ्य सम्बन्धीको परीक्षणलाई अगाडि बढाउनुपर्छ। त्यसमा पनि रोग के हो भनेर पत्ता लगाएपछि त्यसको उपचार गर्न सजिलो हुन्छ र अनावश्यक औषधिबाट शरीरमा हुने क्षतिबाट मुक्त हुन सकिन्छ र कति रोगहरू लुकेर रहेका हुन्छन् ती लुकेर रहेका रोगहरूलाई अगाडि नै थाहा पाउन सकियो भने सामान्यभन्दा सामान्य खानपिनबाट लाई परिमार्जन गरेर या सामान्य औषधि खाएर पनि हामीले चाहिँ समयमै आफ्नो स्वास्थ्यबाट चाहिँ समस्याबाट बच्न सकिन्छ भन्ने मूल्य मान्यता अनुरूप हामीले समाजमा रहेका विभिन्न सङ्घ संस्थासँग सहकार गरी हामीले यो 2072 साललाई मधुमेहको वर्षको रूपमा मनाउँदै आएको छौँ। आज यो हाम्रो मार्फा थकाली युवा सञ्जालको सहकारीमा जुन हामीले यो कार्यक्रम गरिरहेको छ, जुन प्राविधिक सहयोगमा युवाहरूका सम्पूर्ण प्राविधिक कर्मचारीहरू यहाँ आउनुभएको छ र यसले हामीलाई के उत्साह जनाएको छ भने आज हामीले यो वर्षको 19 कार्यक्रम यो कार्यक्रममा गर्न पाउँदा हामी असाध्यै बढी हर्षित भएका छौँ र हामीले जुन मार्फा थकाली समाजसँग सहकारी गरेर त्यहाँ पनि अझ युवा सञ्जालसँग सहकारी गरेर जुन आफ्नो सेवा र आफ्नो एउटा चाहिँ सहयोग जुन गर्न पाइएको छौँ त्यसमा हामी असाध्यै गौरवान्वित भएका छौँ, खुसी लागिरहेको छ। हामीले यसमा मृगौला सम्बन्धीको क्रिटिनेट भन्ने जाँच र पिसाबमा प्रोटिन सुगर लगायत अन्य युटिआई सम्बन्धीका जाँचहरू सुगरको खाली पेटको खाना खाएको फास्टिङ एन्ड बिपी भन्छन् त्यो दुइटै जाँचहरू हामीले चाहिँ फ्री गरेका छौँ। त्यसरी यदि सभाग्रहीको आग्रहमा तपाईँहरूको आग्रहमा हामीले अन्य कुनै पनि रोगसँग सम्बन्धित रक्त परीक्षणमा युवाहरूले प्रदान गर्दै आइरहेको सेवा शुल्कको 50% छुटमा पनि हामीले गराउने जुन व्यवस्था मिलाइरहेको छौँ र कतिले सेवा पनि लिइरहनु भएको छ, अझै पनि लिने तर्फमा हुनुहुन्छ र यसरी हामीले हेर्दा के छ भने हामीले धेरैभन्दा धेरै केन्द्रमा अहिले आउँदाखेरि झन्डै 18 केन्द्रको नतिजा आउँदाखेरि झन्डै 9,000+ मानिसहरूमा हामीले निशुल्क रक्त परीक्षण मार्फत मधुमेह र विभिन्न ठाउँमा किडनी सम्बन्धी जाँच गराउँदाखेरि झन्डै 13%मा चाहिँ नयाँ मधुमेहका रोगी देखिएको हामीले थाहा पायौँ। त्यस्तै थाइरोइडमा हामीले 27% जति हामीले चाहिँ विभिन्न केम गर्दाखेरि 50% छुटमा गराउँदा 25,000 बढीले चाहिँ थाइरोइड सम्बन्धी जाँच गराउँदाखेरि 27% मान्छेमा चाहिँ थाइरोइडको समस्या भएको आँकडा हामीसँग छ। त्यसरी भिटामिन सी जुन सबै किसिमको जाँच गराएर तर पनि औषधि खाएर सबैसँग हेर्दा पनि ज्यान दुखिरहने छ, कति मान्छे त मानसिक सम्बन्धी डाक्टरबाट पनि जानुहुन्छ, अन्तिममा गएर भिटामिन डी जाँच गर्न आउनुहुन्छ र कतिहरूले त बुझेर पनि आउनुहुन्छ र हामीले केमा चाहिँ त्यसलाई पनि 50% छुटमा गराएका छौँ र गराउँदाखेरि झन्डै 3,000 बढी मान्छेले चाहिँ भिटामिन डी गराउँदाखेरि 80% बढीमा चाहिँ भिटामिन डी कम भएको हामीले पायौँ। यसले हेर्दा के छ भने रोग हामीले शरीरमा सामान्यभन्दा सामान्य रोगलाई पनि पालेर भोलि त्यसको कारणले चाहिँ धेरै ठुलो रोगहरू चाहिँ निम्ताउ तर्फमा हामी गइरहेको हुँदो रहेछौँ र हामीमा अहिलेसम्म के सचेतन छ भने बुझिआएको छौँ भने रोग लागिसकेपछि डायग्नोसिसको हिसाबमा हामी डक्टरबाट जान्छौँ, स्क्रिनिङको रूपमा पनि हामी जान सकिन्छ, भविष्यमा रोग लाग्न सक्ने सम्भावना छ कि छैन र के जाँचहरू गरे कुन कुन अङ्गहरू बेलामा थाहा पाउन सकिन्छ भन्ने आधारमा चाहिँ यो स्क्रिनिङ भनेको टेस्ट चाहिँ जुन विदेशतिर चाहिँ अति व्यापक रूपमा चाहिँ छ र हामीले नेपालमा पनि धेरै ठाउँमा देखेका छौँ तर पोखरामा अलिक कम थियो। जब युआरएल
संस्था स्थापना भएदेखि हामीले चाहिँ प्रत्येक वर्ष कुनै न कुनै रोगसँग सम्बन्धित जाँच र अभियानको रूपमा चाहिँ लिएर गएका छौँ र जुन हामीले यो 72 सालभरि मधुमेहको लिएर गर्छौँ यसको अन्तिम कार्यक्रम यही आउँदो चाहिँ 20 गते मानव अधिकार चौक चिप्लो ढुङ्गामा चाहिँ गर्दैछौँ र अन्त्य गर्दैछौँ त्यसरी नै 2073 साललाई हामीले मृगौद सम्बन्धी र इरिगेसन सम्बन्धीको निशुल्क परीक्षण गरेर त्यो वर्षलाई 73 साललाई मधु मृगौद वर्षको रूपमा चाहिँ युवाले मनाउँदैछन् यसरी नै हामीले विभिन्न संस्थाहरूसँग सहकारी गर्दै र त्यो ठाउँमा विभिन्न किसिमका डक्टर साहबहरूसँग पनि हामीले सहकारी गर्दै सचेतनालाई पनि जोड्दै जाने हामीले जमर्को गर्न खोजिरहेका छौँ यसमा तपाईँहरूको सहयोग अपरिहार्य रहनेछ भन्ने मैले अपेक्षा लिएको छु र तपाईँहरूसँग आउँदा दिनहरूमा पनि कस्तो कार्यक्रम हामीले चाहिँ गरेर हातेमालो गरेर जान सकिन्छ त्यसमा युनाइटेड डिफ्रेन्ट डेभलपेड युआरएल सदैव हातेमालो गर्न तयार छ र आउँदा दिनहरूमा पनि हाम्रो प्राविधिक आर्थिक लगायत नैतिक कुनै पनि सहयोग तपाईँहरूसँग रहने छ भन्ने वचनबद्धता जाहेर गर्दै मेरो मन्तव्य यहीँ अन्त गर्छु हस्त धन्यवाद यसै ड्यास अभिमुख रहनुभएका आदरणीय बुवामा दाजुभाइ तथा दिदीबहिनी महिला तथा सदनबहिनमा यो 2072 केलेमी तोरेला पर्वको पावन अवसरमा यहाँहरूप्रति सबैको सदा सदैव सुख शान्ति सुखमय जीवन बितोस् आरोग्यमय जीवन बितोस् यति मात्र नभइकन सर्वप्राणीको कल्याण रहोस् भनेर म यहाँहरूलाई सदैव भगवान्प्रति नमन गर्दै यहाँहरूको सुख शान्ति र यस युवा सञ्चारको उत्तरोत्तर प्रगतिको कामना गर्दै म आभार व्यक्त गर्न चाहन्छु मलाई छोटो केही शब्दहरू दुई शब्द राख्ने यो अवसर दिनुभयो यस सञ्चालक समितिज्यूलाई म आभार व्यक्त गर्न चाहन्छु मैले खासै भन्नुपर्ने कुराहरू के छैन भन्नुपर्ने कुराहरू धेरै छन् तर म आज यो छोटो समय भन्न त्यति उपयुक्त हुँदैन अति नै खुसीको कुरा छ यो हाम्रो युवा परेको हाम्रै छोराछोरीहरू हुन् पहिलो सुरुवातमै नै अति नै सकारात्मक कुरा र ठुलो फर्को बारेको मैले अनुभूति गरेँ सुरुवात भएको 2-4 महिनामा नि यस्ता सकारात्मक किसिमको गतिविधिहरू अगाडि आउनु यो महत्त्वपूर्ण हो भन्ने मैले सोचेको छु र फेरि म अर्को खुसीको बारेमा म के दिन चाहन्छु भने हामी आर्थिकमा समृद्धि भएको हामीले केही अनुभूति गऱ्यौँ सम्पन्न भएको केही अनुभूति भएको छ त्यति मात्र नभइकन हामीमा स्वास्थ्य सम्बन्धमा पनि डाक्टर चिकित्सकहरू हाम्रै छोराछोरीले यसरी एउटा शिविर चलाउनु पनि प्रशस्त मात्रामा हाम्रै छोराछोरी भाइ बहिनीहरूले पुग्नुमा यो अति नै महत्त्वपूर्ण हाम्रो समाज पक्कै पनि समृद्धिको विकासतर्फ अगाडि बढिरहेको रहेछ भन्ने हामीलाई सबैलाई अनुभूति भएको छ त्यति मात्र नभएकन यो ल्याब पनि यो युआरएल ल्याब पनि हाम्रै चेली ज्वाइँबाट उपलब्ध गराइदिनु यो हाम्रो सौभाग्य यो हाम्रो गर्वको कुरा हो यो अति नै खुसीको कुरा पनि हो यो हामी भाग्यमानी छौँ भन्न यस मानेमा हामी भाग्यमानी छौँ भनेर भन्न सक्छौँ आदरणीय मोबाइजा यहाँ पैसा सबै टिवै बेला मम यहाँ समाजले नोटा नै पर्छ कोही पनि मोबाइल नोट दर्छ म त्यति साथसाथै यहाँ चर्चामै डक्टर चाहिँ भरिपूर्ण दर्छ यहाँ चर्चा छेउ चाहिँ भरिपूर्ण दर्छ यहाँ चाहिँ उजुवे स्वास्थ्य शिविर लगेर यहाँ फोनलाई चासे चाहिँ के फोन चाहिँ लगा सम्पर्क पकाएर मि गुहार आरम्भ आएको हो त्यहाँ चाहिँ यहाँ यो भाग्यको थियो त्यो मोमो यहाँ समाज समृद्धि मसे खुट्टो यसै मलाई चाहिँ डम्बमा मलाई जा त्यसैले म धेरै नभएको यो सञ्जालको उत्तरोत्तर प्रगतिको कामना गर्न चाहन्छु आगामी दिनहरूमा यसरी यस्ता कार्यक्रमहरू यस्ता गतिविधिहरूले
निरन्तरता दिएर जाओस् भनेर म मङ्गलमय शुभकामना व्यक्त गर्दै मेरो यो भनाइ यही अन्त गर्न चाहन्छु। धन्यवाद। विद्यमान भएको अवस्थामा केही युवा महिला भाइ बहिनीहरूले एउटा सञ्जाल भर्खरै ग्रहण गरेर यसले एकदम राम्रो काम सुधारमै गरेको हामीले देखिरहेका छौँ। गत साल के अरे पैसा बाह्र गते भएको महाभूकमा परेको केही ठाउँमा युवा साथीहरू गएर एउटा ठुलो जो एउटा सहयोग गर्यो, त्यसले गर्दाखेरि के हुन्छ भने हाम्रो एकातिर हाम्रो समाजको चाहिँ प्रजातन्त्रमा पनि महत्त्वपूर्ण योगदान पुग्छ भने एउटा सेवा, त्यो जुन सेवा जुन विदेशहरूलाई एउटा सेवा दियो, निशुल्क सेवा दियो, त्यसले गर्दाखेरि हामी सेवामा लाग्नलाई पनि एउटा आत्मसम्मान आत्मसन्तोष प्राप्त प्रदान गरेको हुन्छ। यो असाध्यै राम्रो कार्यक्रम छ। यो संस्था गठन भएको एक वर्ष पुगेको थिएन, अहिले यो डेलिभरी कन्ट्रोलमा एउटा टेलिफोन डाइरेक्टली प्रकाशन गर्नेदेखि लिएर निशुल्क स्वास्थ्य शिविर सञ्चालन गर्ने यो सबै काम गरेर गर्दाखेरि मलाई साह्रै खुसी लागेको छ। यस्तो काम चाहिँ निरन्तर अघि बढिरहोस्, यसमा कार्यक्षेत्र बढाइरहोस्, यसले विभिन्न क्षेत्रमा आफ्नो सेवाको कार्यक्रमहरूलाई प्रस्तुत गरौँ भन्ने मेरो शुभकामना छ। यसमा उहाँको सत्य हुनुहुन्छ भने मलाई पूर्ण विश्वास छ। हामीहरूले हामीले किन अलिकति धेरै नै अब व्यस्त भइसक्यौँ, अब अलिकति उमेरले पनि धेरै नै माथि पुगिसकेको हुनाले हामीले त्यति भन्ने त उनीहरूले जस्तो हामी गर्न सक्छौँ, तैपनि हामीले आफूले अनौपचारिक पर्व उहाँलाई हामी सल्लाहको रूपमा दिन सक्छौँ। यी कुरालाई मनन गरेर हाम्रो यो युवा सञ्चारले आफ्नो कार्यलाई निरन्तर दिनेछ भन्ने मलाई पुरा विश्वास छ। अब यो आजको समयमा धेरै कुरा नभनौँ, फेरि भोलि पनि हाम्रो आम समाज छ, त्यसमा कुरा गरौँला, किनभने हाम्रो यो समाज अलिकति के शिथिल भएको छ मलाई के मैले छोडेको धेरै सपोर्ट भइसक्यो, म अध्यक्ष भएर छोडेको सपोर्ट सेमिनमा खास यहाँ केही पनि यस्तो गतिविधि भएको देखेको छैन। समाज अब गर्नु पर्थ्यो, समाज सक्रिय भएको देखिरहेको छैन, सक्रिय हुनु पर्थ्यो कि अब भइरहेको छैन, वास्तविक कुरा त्यही हो। त्यस कारणले अब यो दिनमा महिला सम्मेलन के अरे यो सञ्चारले चाहिँ जुन एउटा आउनु गति अगाडि बढाएको छ त्यो साह्रै सराहनीय छ। साथै पूर्वपल्ट हाम्रा वरिष्ठ समाजसेवी राजेन्द्र लालजीले अघि भर्खर तपाईँ आमासँगलाई तपाईँ महिलाहरूलाई एउटा आह्वान गर्नुभयो कि हामी मार्फलीहरूले पनि एउटा आमा समूह गठन गरौँ, यो एउटा अति नै जरुरी छ। उहाँले बारम्बार पहिलेदेखि कुरा गठन भएको थियो, यो अति नै आवश्यक छ, किनभने तपाईँहरूले हामीहरू समाजमा आठजना सदस्यहरू चुनेका छन् तर के भने एक वर्षलाई चुनिरहेको छ, त्योले गर्दाखेरि अलिक काम गर्ने समय पनि पाउँदैन क्या। एक वर्ष के हुन्छ तपाईँहरू मिटिङ पनि गर्न आउँदैन, त्यस मिटिङ मैले खान्छन् पाउँदैन, यो गर्ने सेवा अरू गर्ने देखिँदैन। तिनीहरूले एउटा आमासम्म मार्फले आमासम्म भनेर तपाईँले गर्नुभयो, जसको चाहिँ एउटा समिति हुन्छ सातजना अर्थ नौजनाको एउटा समिति गठन गर्नुहोस् र त्यसले चाहिँ आफ्नो कार्यक्षेत्र बनाउनु छ। हुन त हाम्रो यो समाज अहिलेको यो स्थितिमा आएको हुनलाई हामी पुरुष भन्दा पनि महिलाहरूको पनि बढी देन छ। तपाईँ आमासम्मले नगरे भए यो समाज यो स्थानमा आउन सक्ने नै थिएन। मलाई पक्का तपाईँ सबै हामी सबै कुरा हो, यो चाहिँ घाम चाहिँ छलङ छ। यस कारण अझ यो समाजलाई अझ बढी यो गराउनुको लागि तपाईँहरूबाट पनि एउटा समिति गठन गरेर एउटा आफ्नो कार्यक्रम सञ्चालन गरोस् भने उहाँको चाहनालाई म पूर्ण रूपले समर्थन गर्दै आजको यो समारोहबाट आफ्नो मन्त्र यहाँ अन्त गर्छु। धन्यवाद। विभिन्न समाज सेवाका कार्यक्रमहरू यस्तै निशुल्क स्वास्थ्य शिविर यस्तै समाज सेवाका कार्यक्रमहरूमा अगाडि बढ्नु भएकोमा मलाई अति नै खुसी लागेको छ। आगामी दिनहरूमा पनि यस युवा सञ्जालले समाज क्षेत्रको सेवाको क्षेत्रमा अगाडि बढ्नलाई पूर्ण सफलता मिलोस् भन्ने मेरो हृदयदेखि नै शुभकामना छ। युवा सञ्जाल भनौँ अथवा युवक सङ्गठन भनौँ, त्यसबारेमा म के भन्न चाहन्छु, विगत 30 वर्ष अगाडि हाम्रा यस मार्फा ढकाली समाज अन्तर्गत युवा सङ्गठन थियो, त्यो बेलामा पनि सोच लिएकै थियो र त्यतिखेरको हाम्रो समाजको परिस्थिति अथवा देशको परिस्थितिले गर्दाखेरि
युवाहरू चाहिँ तत्कालीन सक्रिय युवाहरू आफ्नो पेसा व्यवसाय भनौँ अथवा रोजगारीको सिलसिलामा धेरैजसो त्यो बेलामा विदेशमै मजबुरीले गर्दाखेरि विदेशमै पठाइनु हुनु पऱ्यो र त्यो युवक सङ्गठन अगाडि बढ्न सकिएन र हाल आएर युवाहरू चाहिँ हाल आएर भन्दाखेरि यो सालदेखि नै अलिकति समाजसेवाको क्षेत्रमा गतिविधिहरू अगाडि बढाएर कार्यक्रमहरू सञ्चालन गरेको आफूले देख्न पाउँदाखेरि मलाई धेरै नै खुसी लागेको छ। सभ्य तरिकाले यो सञ्चालन भएको देख्दाखेरि म निश्चित रूपले हर्ष विभोर भएको छु र यो कार्यक्रमको बारेमा र भन्दा विशेष गरेर यो स्वास्थ्यसँग सम्बन्धित कार्यक्रम यहाँ सञ्चालन भइरहेछ र हाम्रो मार्फा थकाली समाजको कुरा त त्यो आफ्नै ठाउँमा छ। युवाहरू पनि अब एउटा जागृत एउटा सचेतना जगाउने काममा यो समाजको लागि हितको लागि चाहिँ के चाहिँ गर्न सकिन्छ के चाहिँ राम्रो गर्न सकिन्छ भनेर उहाँहरू पनि लागि परेको यो एउटा सुरुको चरणमा यो चाहिँ जुन कार्यक्रमहरू सञ्चालन भएको देख्न पाउँदाखेरि हामी को पनि खुसी नहोला सबै खुसी नै छन् सबै यसमा चाहिँ धेरै अरू अपेक्षाहरू आशाहरू हामीले चाहिँ अब पलाएर आउने जस्तो हामीले मैले देखिरहेको छु र आजको सबभन्दा पहिला अब यो स्वास्थ्यको बारेमा हजुरलाई मैले धेरै व्याख्या गर्नुपर्ने किनभने डाक्टर साहब स्वयंले पनि धेरै कुराहरू राखिसक्नु भएको छ। यो खानपान र मान्छेको लडाइ खुवाई यो जीवनशैली चाहिँ सबभन्दा महत्त्वपूर्ण कुरा भनेर उहाँले राखि नै सक्नु भएछ। अब यसमा म नदोहोऱ्याउँ यही कुरालाई म चाहिँ धेरै कुरा गरौँ तर एउटा कुरा हजुरलाई म भन्छु है एउटा कुरा तपाईँहरूले सबैले याद गर्नुहोला अङ्ग्रेजीमा एउटा कहाँ छ हेल्थ इज वेल्थ स्वास्थ्य नै सम्पत्ति यो सम्पत्ति पैसा गरेर मात्र त्यो सम्पत्ति होइन जसको स्वास्थ्य ठिक छ त्यो ठुलो सम्पत्ति हो। खानु मन लागेको ठाउँमा खानु मन लागेको कुरा खान पाउने भयो हिँड्न मन लागेको ठाउँमा हिँड्न पाउनु भयो बोल्नु मन लागेको ठाउँमा बोल्न पाउनु भयो तर अब यो चाहिँ यो एउटा ठुलो सम्पत्ति के अब मान्छे एउटा पीडित रोगी भएर पीडित भएर बसिरहेको एउटा कोठामा चाहिँ त्यसको चाहिँ दिन रात दिन गएको चाहिँ खान पाउने गरेर बस्नु पऱ्यो पैसा सम्पत्ति प्रशस्त छ घुम्न जानु मन लाग्यो हिँड्न जानु मन लाग्यो हिँड्न कहीँ जानु मन लाग्यो भने जान सक्दैन भने त्यो सम्पत्ति भएको अवश्य अघि सुशील भाइले पनि कुरा लिइसक्नुभयो त्यो डाक्टर साहबले पनि कुरा गर्नु भनिसक्नुभयो कि त्यो सम्पत्ति भएको के औचित्य भनेर अब सम्पत्ति नै नचाहिने भन्ने कुरा होइन तर सम्पत्ति भन्दा मलाई लाग्छ स्वास्थ्य त धेरै ठुलो कुरा हो। आज कमाउन सकेन भने भोलि त कमाउन सकेला ए आज हुन सकेन भने भोलि त गर्न त सकेला है त्यस कारण स्वास्थ्य ठिक भयो भने त्यो कुरा सबै आधा आउँदैछ। तर अनि एउटा कुरा त्यो भयो अर्को कुरा हजुरलाई म एउटा कुरा भन्छु हेर्नुहोस् है यो थोरै नलेज हुन्छ नि ज्ञान त्यो ज्ञान भएको चाहिँ एकदम खतरा हुने रहेछ हेर्नुहोस् त्यो पनि म तपाईँहरूलाई भन्छु ज्ञान थोरै पूर्ण ज्ञान चाहिँ नहुने अलिअलि ज्ञान भएको चाहिँ छ भने त्यो पनि खतरा हुने रहेछ किनभने यो कुरा मैले समाजमा राख्नु पर्ने हो भनेर मैले सुशील भाइलाई भने मलाई दुई शब्द बोल्ने मलाई मौका दिनुहोस् भनेर मैले बोल्न लागिरहेको छु हेर्नुहोस् किनभने म आफैले मैले यसबारे अनुभव गरेँ कि धेरै धेरै म त अलिकति अप्ठ्यारो अवस्थामा पुगिसकेको थिएँ अन्त अन्तिम अवस्थामा पुगिसकेको मान्छे पनि मैले स्वास्थ्य परीक्षणको सिलसिलामा डाक्टर यहाँ अहिले हुनुहुन्छ डाक्टर गोपी भाइलाई काममा पुगेँ उहाँसँग सबै मेरो त्यो परीक्षण गर्नुपऱ्यो मेरो स्वास्थ्य परीक्षण गर्नुपऱ्यो भन्दाखेरि मेरो सबै परीक्षण गर्दाखेरि मेरो जुन नतिजाहरू निस्केको रिपोर्टहरू जुन मेरो आयो त्यो त धेरै नै डरलाग्दो भइसकेको रहेछ रगतको मात्रा चाहिँ धेरै नै कम भएर भइसक्यो त्यस कारण चाहिँ अब उहाँले चाहिँ के भने दाइ तपाईँ नबस्नु अब तपाईँको स्थिति चाहिँ अलिकति नाजुकै छ गइहाल्नुहोस् तपाईँ कहाँ चाहिँ गर्नु पऱ्यो भने उहाँले पनि चिठी दिनुभयो डक्टरको नाम पनि गर्नुभयो अनि उहाँकै रेफरमा म काठमाडौँ पुगेँ काठमाडौँबाट मैले उपचार गरेँ तर ठिक ठाउँमा म पुगेको रहेछु त्यसबाट मैले उपचार गरेँ त्यो गरेँ अब मलाई त्यसरी कसरी भयो भन्दाखेरि मेरो त्यो के अरे थोरै नलेज जाने सानो नलेज थोरै कम भएको हुनाले म त्यो नलेजको हिसाबले म दौडिरहेको हुनाले मलाई अलिकति चाहिँ खतरा भएको थियो त्यस कारण लिगल नलेज इज डेन्जर कि त्यो थोरै नलेज भयो भने त्यो पूर्ण चाहिँ नभएको अलिअलि चाहिँ जान्ने भएको त्यस्तो भयो भने परामर्श नगरिकन तपाईँहरू पनि आफ्नो हिसाबले चाहिँ नगर्नु
अब दुखा दुखा भए पनि एउटा औषधि ल टाउको दुख्यो भने टाउको दुखेको औषधि ल्याउनुहोस् पेट दुख्यो भने पेट दुखेको औषधि ल्याउनुहोस् भनेर तपाईँले आफै मान्नुहुन्छ तर के कारणले पेट दुखेको हो के कारणले चाहिँ खुट्टा दुखेको हो के कारणले के भएको भनेर हामी नबुझिकन औषधि किन्ने गर्छौँ भने पासमा त्यो चाहिँ अलिकति डेन्जरै हुने रहेछ म पनि यसै बुझेँ हेर्नुहोस् यो उपचारको सिलसिलामा मैले जानेसम्मको अहिलेसम्म कुराहरूमा तिन प्रकारको तिन चार प्रकारको चाहिँ उपचारको पद्धतिहरू पनि देखिरहेको छु एउटा आयुर्वेदिक एउटा आयुर्वेदिक एउटा होम्योपेथिक अनि त्यसपछि के तरिका भयो भने झारफुक पनि हो यो औषधि गर्ने तरिका हामीले के भयो भने फुक्का पनि गरिहाल्छौँ कि झाँगी काम गरेर एकचोटि झाँगी पस्नु पर्ने हो भने झाँगी नै पसारिदिने त्यो गर्दा पनि त्यो त्यसो पनि एउटा औषधिको पद्धति हो त्यही भएर मैले गरेको चाहिँ औषधि तपाईँलाई म भनिदिउँ मैले गरेको औषधि मैले त्यो दोष लगाएको होइन म आफै जान्ने भएर कसै कुनै चिकित्सकले तिमीले यसो गर भनेर मलाई भनेको होइन म आफै जान्ने भएर मैले चाहिँ आयुर्वेदिक दबाईको त्यो निरन्तर रूपले मैले सेवन गर्दै गएँ त्यो मैले म आफ्नै हिसाबले यसले मलाई साइड इफेक्ट गर्दैन मलाई राम्रो हुन्छ भनेर भने त्यो गर्दाखेरि मैले दुई वर्षसम्म लगातार खाएको रहेछु त्यो पर्छ मैले हेरेँ नि हेर्दाखेरि मैले दुई वर्षसम्म औषधि खाएको रहेछु है तर त्योले के राम्रो हुन्छ के राम्रो हुन्न भने म कहिले कि मलाई जे खाए पनि मलाई साइड इफेक्ट हुँदैन भने मलाई त्यो लिटल नलेज भयो मेरो कि त्यो नलेजले गर्दाखेरि मलाई अलिकति समस्या भएर आयो त्यस कारण यो लिटल नलेज आफ्नो खुसीले तपाईँको उपचार गर्ने चाहिँ नगर्नुहोस् स्वास्थ्य परीक्षण गर्नुहोस् सम्बन्धित चिकित्सकमा जानुहोस् कुरा गर्नुहोस् त्यो अवश्य पनि स्वास्थ्य चाहिँ तपाईँले लाभ गर्न सक्नुहुन्छ अब यिनै कुराहरूलाई समेटेर अब यो चेतना सचेतनाको कुरा हो यो सबैलाई अब यस्तो गर्नुहोस् भनेर यो समाजको मार्फत यो कुराहरू सिकाउने जुन एउटा परिपाटी एउटा जुन एउटा प्लेटफर्म चाहिँ बनाएर सबैलाई हामीलाई जुन थाहा दियो नि त्यो भनेको हाम्रो मलाई लाग्छ यो समाजको एउटा सभ्य उपलब्धि हो यो यसरी नै हामीले अगाडि बढ्नुपर्छ भनेर अब यो अहिले म धेरै कुरा गर्नु मनमा त कुरा त थुप्रै आइरहेछ तर धेरै कुरा गर्दाखेरि समयको पाउ पनि अघि नै सुशील भाइ भनिसक्नु भएछ तपाईँ धेरै नबोल्नु अलिकति छोटो गरेर बोल्नु भनेर भन्नु हुनाले मैले धेरै बोल्नु पनि सक्दिनँ बोलेर त मैले धेरै बोल्नु धेरै कति कुरा कुरा उक्लेर आइरहेको थिएँ तर म यति कुराहरू मैले भन्दै आजको यो सभ्य कार्यक्रम सचेतना पनि यो कार्यक्रमलाई यो हाम्रो माथा थकाली समाजको यो युवाहरूको टोल टोली जुन युवा सञ्जालको तर्फबाट जुन एउटा कार्यक्रम आयोजना भयो यसमा जति पनि सहभागीहरू हुनुहुन्छ उहाँहरूलाई पनि सम्पूर्णलाई मेरो म व्यक्तिगत तर्फबाट म यहाँहरूलाई धेरै धेरै धन्यवाद मुरी मुरी धन्यवाद यो कहिले यस्तै कार्यक्रमहरू पछि पछिसम्म पनि चलिरहोस् तपाईँहरूको एउटा मनोबल निरन्तर रूपले यसरी बढ्दै जाओस् भनेर म यो शुभकामना व्यक्त गर्दै मेरो यो दुई शब्द यही बन्द गर्छु धन्यवाद जीवनमा कुनै पनि कुरा सबभन्दा महत्त्वपूर्ण के छ भन्दाखेरि त्यो स्वास्थ्यभन्दा बाहेक अरू केही पनि छैन त्यो जसलाई सोध्यो भने एउटै कुरा आउने उत्तर हो यो त्यस कारणले गर्दाखेरि आज निशुल्क स्वास्थ्य शिविरको यो कार्यक्रममा रहिरहँदा एउटा प्रासङ्गिक सान्दर्भिक हिसाबले यो प्रसङ्ग उल्लेख गरेँ र माथा थकाली युवा सञ्जालको कुराहरू धेरै गर्दा मन लाग्दा लाग्दै मलाई तपाईँहरूलाई एउटा प्रश्न गर्नु भन्न मन लाग्यो एउटा प्रश्न हामीलाई के छ भने तपाईँहरूले एउटा कुरा गर्नुहोस् के भन्नु सोध्नुहोस् त हामी चाहिँ भन्नुहोस् न तपाईँहरूसँग होइन उहाँहरूसँग आज माता भनेर सम्झाउँदा एउटा कुरा गरिदिनुहोस् त्यो के भन्दाखेरि विश्वास गरिदिनुहोस् बस विश्वास भयो भने हामी धेरै कामहरू गर्न सक्छौँ धेरै कर्महरू गर्न सक्छौँ माता थकाली समुदायलाई एउटा सुसंस्कृत सभ्य त छँदैछ समृद्ध त छँदैछ त्योभन्दा पनि माथि लान सक्छौँ कुरा यस्तै हो आज मैले स्वास्थ्य शिविरको कुरा छ अनि हाम्रो जेलकुट डाइरेक्टरी वितरण गर्ने कार्यक्रम पनि छ तपाईँले देखिरहनु भएको छ आजको सभाध्यक्ष गरिरहनु भएको छ हाम्रो मापतकालीन वसन्तको अध्यक्ष देवकुमारी हिरा छन् उहाँको जोस जागरणका कारणले हामीले उहाँलाई अध्यक्षको हिसाबले अगाडि ल्याएका छौँ एउटा सीमित समयको लागि ल्याएका छौँ उहाँहरूले नकार्दै नकार्दै पनि हामीले उहाँलाई अध्यक्षमा निर्वाचित गऱ्यौँ सर्वसम्मतिले निर्वाचित गऱ्यौँ उहाँको अध्यक्षतामा आजसम्म जे जति कामहरू भएका छन् सबभन्दा बढी श्रेय उहाँलाई जान्छ उहाँको यो कामको लागि यो नेतृत्वको लागि जे पनि काम गर्नु जोड्दा अब
कुरा केही रहेन, अन्तमा आजको कार्यक्रमलाई माइक दिनु प्रदान गर्ने कार्यक्रम भएको छ। आजका यस कार्यक्रममा प्रमुख अतिथि आज युवा सञ्चार सरिपु आज ढुङ्गरी आठ महिना पुरा भएर नौ महिनामा लागेको छ। हामीलाई वैशाख 12 गते भूकम्पपछि यति धक्का भएको छ कि मानव जन्म लिएपछि सेवाको भावना दिए नि पर्ने रहेछ भने हामी धेरै युवा युवतीहरू मिलेर यो युवा सञ्चार गठन गर्न गइरहेको जानकारी गराउन चाहन्छु। हामीले निर्णय भूमि राख्नुपर्ने युवा सञ्चारको बारेमा धेरै कुरा हामीले गऱ्यौँ, धेरै मिटिङहरू हामी बस्यौँ। यो युवा सञ्चार हामीले पढ्ने कि नपढ्ने भनेर पनि धेरै कुराहरू भयो। निष्कर्ष चाहिँ आखिरीमा हामीले युवा सञ्चार खोल्ने बाध्य बना भयो समाजको लागि। हामी धेरैभन्दा धेरै काम गरेको काम गरेर देखाउन भन्न चाहन्छु। हाम्रो स्थापना एउटा भुल्नेबाट सुरु भएको भएको छ। हामीले धेरै कामहरू गर्नु छ। हाम्रो नारानी हाम्रो चाहना सेवाको भावना हामीले राखेका छौँ। यो मानवताको यो एउटा नारानी हो, यो सबै अहिले मात्रै होइन सधैँ सधैँ रहिरह भन्ने चाहन्छु। हाम्रो नारालाई हाम्रो हामीबिच सकारात्मक सोच परिचय नै बढी बढ्छ। एकबाट हाम्रो आन्तरिक ऊर्जा र शक्तिले हामीलाई सधैँ सहकर्मा गर्ने प्रेरित गर्दछ। यी सबै कर्महरू यो गर्न हाम्रो समुदाय सुन्दर परिचय स्थापित गर्न मद्दत गर्दछ। हामीले हामीलाई यो सञ्जाल खोल्नको लागि खोल्दाखेरि हामीले यो सञ्जाल बलियो बनाउनु पर्छ भनेर नि हामीले यो टेलिफोन डायरी एउटा बाध्यताकारी समाज बिच एउटा आधार एउटा राम्रो सजिलो होस् भेटघाट गर्नको लागि एउटा सजिलो होस् भनेर हामीले सूचनाहरू आदान प्रदान गर्नको लागि सजिलो होस् भनेर हामीले यो टेलिफोन डायरी हामीले के प्रकाशन गर्न गऱ्यौँ। यसको श्रेय नै हाम्रो यस संस्थाबाट सल्लाहकार हाम्रो राजेन्द्र दाईलाई जान्छ। राजेन्द्र दाईले धेरै हामीलाई सहयोग गर्नुभएको छ। राजेन्द्र दाईले केही गरेर कस्तो गर्ने भनेर यस्तो यस्तो गर्नुपर्छ युवा सञ्चारले भन्ने कुराहरू धेरै राम्रो कुराहरू उहाँले हामीलाई दिनुभएको छ। यसै गरी मेरो आग्रहलाई एक वचनमै स्वीकारी हामीलाई फेरि पाएछौँ। हामीलाई युवा सञ्चारलाई देवबहादुर जर्जनज्यूले हामीलाई धेरै सहयोग गर्नुपर्छ। उहाँलाई घर हुनुहुन्न, मेरो यहीँबाट उहाँलाई सम्झिन चाहन्छु। उहाँले धेरै सहयोग गर्नुपर्छ। यसै गरी हाम्रो युनाइटेड बिल्डर्स र महाप्रबन्धक प्रभावजीले पनि धेरै सहयोग गर्नुपर्छ। उहाँलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु। यसै गरी हामीलाई प्रायोजकको रूपमा हामीलाई विज्ञापन कार्यालयले धेरै सहयोग गर्नुपर्छ। हाम्रो स्मारी गर्दा हाम्रै टेलिफोन डायरीबाट पनि तपाईँले देख्न सक्नुहुन्छ। हाम्रा हामीभित्रै भएका भाइ बहिनीले पनि सहयोग गर्नुभएको हो। उहाँलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु। स्वास्थ्य शिविरको लागि हाम्रो समाजबाट उत्पन्न भएको हाम्रो समाजबाट हामी समाजबाट जन्ममा हामीले सबैजना डक्टर भाइ बहिनीहरूले आज निशुल्क स्वास्थ्य शिविरको लागि उहाँले सञ्चालन गर्नुभएको छ। उहाँहरूलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु। विशेष गरी हाम्रो डक्टर साहब गोली हिराजनज्यू, विष्णु जर्जनज्यू, सुगी लालजनज्यू र निरु विराजन सम्झी लालजनज्यूले आज देखाउनु भयो तपाईँहरूको सेवा गर्नुभएको
संसारभरिका 80% उत्कृष्ट स्वास्थ्य प्रयोगशालाहरूमा प्रयोग गरिँदै आएको विश्वकै नम्बर 1 रोस कम्पनीको सर्वोत्कृष्ट उत्पादन कोभ्यास E411 को इक्लिया प्रविधि तथा CE, FDA र ISO प्रमाणित उपकरण तथा रसायन मार्फत अन्तर्राष्ट्रिय स्तरको स्वास्थ्य परीक्षण प्रयोगशाला युनाइटेड रेफरेन्स ल्याबोरेटरी प्रणाली 2070 सालदेखि पोखरामै पहिलो पटक सञ्चालनमा आएको बेहोरा समस्त बिरामी सेवाग्राही तथा शुभचिन्तक महानुभावहरूमा अवगत गराउँदछौँ। युनाइटेड रेफरेन्स ल्याबोरेटरी URL गिरी कम्प्लेक्स न्यू रोड पोखरा सभागृह हल भन्दा 100 मिटर उत्तरतर्फ फोन 5205035 40503 खुल्ने समय बिहान 7 बजेदेखि